हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु द च्यानल हाबुक एक्स्ट्रा युट्युब च्यानलमा। आज पनि स्वागत गर्न चाहन्छु एउटा धमाकेदार भिडियोको साथमा। आज हामी फर्स्ट अफ अल कुरा गरौँ रोहित सनको बारेमा। विश्व फुटबल जगतका हस्ती तथा ब्राजिलियन लिजेन्ड रोनाल्डिन्होको टिम रान्स नोसन तारा एफसी विरुद्ध नेपाली राष्ट्रिय टिमका सदस्य समेत रहेका रोहित सनको टोलीले आइतबार जित निकालेको छ। अर्थात् हिजो भएको ट्रफी रोनाल्डिन्हो गेममा जुन गेम भएको थियो 30 मिनटको एउटा गेम र 3 टिम सहभागी थिए। ट्रफी रोनाल्डिन्हो नाम राखी रोनाल्डिन्होकै सम्मानमा आयोजित उक्त फुटबल प्रतियोगितामा पहिलो खेलमा रोहितको टोली पर्सी केदरी एफसीले रोनाल्डिन्होको टिम रान्सलाई पेनाल्टी सुटआउटमा 4-2 हराएको थियो भने त्यसअघि निर्धारित समयको खेल दुवै टोलीले गोल रहित बराबरी खेलेका थिए। रोहित पनि टोलीको पहिलो मैदानमा उत्रिएका थिए र उनको प्रदर्शन एकदमै राम्रो थियो र उनको टोलीको पनि एकदमै राम्रो। सबैजनालाई थाहा होला कि मिडफिल्डरको रूपमा रोहित चन्द कस्तो दामी खेल्छन् भनेर, र हिजोको प्रदर्शन हेर्ने हो भने उनले रोनाल्डिन्होसँग पनि एकदमै राम्रोसँग बात गरेका थिए र उनको पर्फर्मेन्स देख्दा आई थिङ्क रोनाल्डिन्हो पनि इम्प्रेस भयो होला घरिघरि त। किन भन्दाखेरि एकदमै बवाल थियो कि रोहित सनले खेलेको देख्दाखेरि के भन्ने अब होइन। त्यसै त इन्डोनेसियाले त्यस्तो की प्लेयरको रूपमा राखेको छैन नि, इन्डोनेसियाको क्लब पर्सी केदरेले त्यस्तो की प्लेयरको रूपमा त राखेको छ होला नि होइन। त्यही भएर त होला नि, केही न केही त देखेर होला नि। की प्लेयर जहिले पनि स्टार्टिङ इलेभेनमै परिरहेका छन् अहिले पर्सी केदारीको तर्फबाट, र हिजोका गेममा त फुल टाइम स्पेन्ड गरे पर्सी केदारीको लागि, र उनको टोलीको तर्फबाट उनले पनि एकदमै ठुलो योगदान गरे र अपकमिङ डेजमा पनि राम्रो खेल्छन् रोहित चन्दले। हिजोको खेल कस्तो लाग्यो तपाईँलाई रोहित चन्दको एकपल्ट कमेन्ट गरी साथ दिन नभुल्नु। एन्ड रोनाल्डिन्होको त कुरै गर्न परेन, उनको पर्फर्मेन्स त जहिले पहिलाको जस्तो कस्तो दामी खेल्थे। बार्सिलोना, पिएसजी, एसी मिलन एकदम दामी खेल्छन् क्या उनी चाहिँ होइन। पहिलेबाट त्यसै त वर्ल्डका लिजेन्ड भएका होइन नि फुटबलको तर्फबाट। रोनाल्डिन्होको पर्फर्मेन्स पनि एकपल्ट कमेन्ट गरी साथ दिन नभुल्नु होला बडमरको न्युजतर्फ। ओके गाइज, अब हामी कुरा गरौँ अन्जना राईको बारेमा। अन्जना राई एक फिफा रेफ्री हुन् र अन्जना राई समावेश भएकी छिन् इलाइट ओमेन रेफ्रिज एन्ड असिस्टेन्ट रेफ्रिज 2022 प्यानलमा। आफ्टर कम्प्लिटिङ द एएफसी ओमेन रेफ्रिज एन्ड एसिस्टेन्ट रेफ्रिज सिलेक्सन कोर्स पछि सो होप गरौँ कि अन्जना राईको लागि अपकमिङ डेजहरूमा रेफ्रीको काम चाहिँ बेस्ट अफ दि बेस्ट होस् भनेर। सो गाइज, अब हामी कुरा गरौँ कोच अब्दुल्ला अलमतारीको बारेमा। अब चाहिँ कोच अब्दुल्ला अलमतारी चाहिँ नेपाल फर्किने पक्का पक्की 100% भइसकेको छ। र अब म चाहिँ के भन्छु भन्दा कोच अब्दुल्ला अलमतारीले चाहिँ अब ब्याक ल्याउनु हुन्थेन, किन भन्दाखेरि चाहिँ हाम्रो 10 सिनियर प्लेयरहरू पनि कमब्याक गरिसकेका छन् र यस्तो ब्याक गर्दाखेरि दुइटा खेलाडी र कोचलाई हेरी ब्याक गर्दाखेरि पहिलाको जस्तो सुमधुर सम्बन्ध कतैबाट पनि हुने देखिँदैन होइन। तसर्थ यसलाई चाहिँ एकपल्ट रुजु गर्नुपर्छ। र हुन त अहिले फेरि के भएको छ भन्दाखेरि कतारसँगको कतार फुटबल फेडरेसन छ नि, त्योसँग पनि राम्रो सम्बन्ध राख्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ कोच अब्दुल्ला अल्मुतारीलाई चाहिँ ब्याक पनि ल्याउनुपर्छ एक तरिकाले होइन। अर्को तरिकाले भन्दाखेरि फेरि अलिकति देशको फुटबलको विकास गर्न छ भने कोच अब्दुल्ला अल्मुतारी चाहिँ ल्याउनु हुँदैन कि खेलाडीहरूलाई चाहिँ 10 सिनियर खेलाडीहरूलाई चाहिँ टोलीमा फर्काउनु हुँदैन, यति नै भन्न चाहन्छु होइन। अब हेरौँ के हुन्छ अपकमिङ डेजहरूमा, र त्यो त अब हेर्न नै बाँकी छ। कोच अब्दुल्ला अलमतारीले 2026 वर्ल्ड कप, 27 एएफसी, 2023 साफ च्याम्पियनसिप जित्ने लक्ष्य लिएका छन् रे। अब त्यो त हेर्न बाँकी नै छ अपकमिङ डेजहरूमा कस्तो हुन्छ भनेर। एउटा क्वेसन सोधौँ है त तपाईँहरूलाई, के तपाईँहरूले कहिले अन्जना राईको नाम सुन्नुभएको थियो? नो, देख्नुभयो नेपाली फुटबल टिम नभए पनि नेपालको अलिअलि मान्छेहरूको पनि प्रभाव परेको छ एएफसीमा बडमरको न्युजतर्फ। अर्को न्युज रहेको छ हेम्जा युनाइटेडको तर्फबाट, र हिजो भएको हेम्जा युनाइटेडको फाइनलमा खेलमा चाहिँ हाम्रो क्यामरुन जुन चाहिँ अफ्रिकन क्यामरुन टोली छ एभनियर एएफसी त्यसले चाहिँ गेम जितेको छ र 6 लाख रुपियाँ हात परेको छ। एन्ड धेरै जस्तो त ट्रफी एन्ड हुन्छ नि प्राइजहरू त सबै क्यामरुनले नै लयो, एकदमै राम्रो राम्रो प्राइजहरू पनि क्यामरुनले नै लयो। अब अहिले क्यामरुन चाहिँ एकदमै फर्ममा रहेको छ, अस्ति भर्खरै पनि एउटा के जितेको थियो, हिजो पनि जित्यो, र अपकमिङ डे गेमहरूमा नि खेल्दै होला इन्टरनेसनल कति धेरै गेमहरू खेल्दैछ। यस्तै भन्दा नेपालको सबै फेरि क्यामरुनले लैजाला है, फेरि होस् गरौँ है अर्को बढमर्को न्युजतर्फ।